नमस्ते, घरको किचनमा तपाईँहरूलाई स्वागत छ। आज मैले विशेष खालको मिठाई बनाउने तरिका लिएर आएकी छु। यसलाई करन्जी अथवा गुजिया पनि भन्छन्। यो दक्षिण एसियाको एकदमै प्रसिद्ध मिठाई हो। आउनुहोस्, आजको परिकार बनाउन सुरु गरौँ है त। करन्जी अथवा गुजिया बनाउनको लागि मैले मैदा, तेल, खुवा, सुजी, कोरेको नरिवल, पिसेको चिनी, घिउ, बदाम र किसमिस, सुकमेलको धुलो र पानी लिएकी छु। सबैभन्दा पहिला म पिठो मुस्ने तयारी गर्छु। पिठोमा घिउ राखेर राम्रोसँग मोल्छु। घिउ र मैदा राम्रोसँग मोलिसकेपछि अब म यसमा थोरै थोरै पानी राख्दै मुस्छु। करन्जीको लागि पिठो मुस्दा रोटी बनाउने पिठो भन्दा अलि साह्रो हुनुपर्छ। यसरी पिठो मुसेर तयार भइसकेपछि अब म यसलाई 15 मिनट यत्तिकै छोपेर राख्छु। अब म करन्जीको लागि मसला तयार गर्छु। त्यसका निम्ति 2 चम्चा घिउ राखेर तताउँछु। घिउ तातिसकेपछि अब म यसमा सुजी राख्छु र सुजीलाई राम्रोसँग भुट्छु। सुजीलाई 15 मिनट जति घिउमा भुटिसकेपछि यसले सुनौलो रङ लिन्छ। अब म यसमा सुकमेलको धुलो, कोरेको नरिवलको धुलो र बदाम र किसमिस राखेर राम्रोसँग चलाउँछु। दुई मिनट जति यसलाई भुटिसकेपछि अब म यसमा खुवा राखेर राम्ररी चलाउँछु। खुवा र सुजी एक आपसमा राम्रोसँग मिसिसकेपछि अब म ग्यास अफ गरेर चिनी राख्छु र राम्रोसँग चलाउँछु। करन्जी बनाउनको लागि मसला तयार भइसकेको छ। अब म यसलाई बाउलमा निकाल्छु। अघि तयार पारेर छोपेर राखेको पिठोलाई निकाल्छु र सानो सानो डल्ला बनाउँछु। अब म पिठोलाई बेल्छु र मसला भर्ने तयारी गर्छु। करन्जीको निम्ति पिठो बेल्दा यसमा सुक्खा पिठो र तेलको प्रयोग गर्नु पर्दैन। करन्जी बनाउनको लागि मसँग यस्तो साँचो छ। यो बजारमा सजिलैसँग किन्न पाइन्छ। यदि साँचो छैन भने यसलाई हातले पनि आकार दिन सकिन्छ।
यदि तपाईसँग साँचो छैन भने यसलाई हातैले पनि यसरी आकार दिन सकिन्छ। बेलेको पिठोमा मसला राख्छु, छेउछेउमा पानी लगाएर यसलाई आकार दिन्छु। यसको किनार राम्रोसँग टाँसियोस् भनेर यसलाई बिस्तारै औँलाले थिच्छु। साँचो बिना पनि करन्जीले यस्तो आकार लिएको छ। बाँकी भएको पिठोबाट पनि म यसरी नै करन्जी बनाएर तयार गर्छु। यसरी तयार भएका करन्जीलाई अब म तेलमा तार्ने तयारी गर्छु। तेल तातिसकेको छ, अब तातेको तेलमा करन्जीलाई म यसरी राख्छु। करन्जी तार्दा आगोको आँच मध्यम हुनुपर्छ। यसरी 5 मिनट तारिसकेपछि करन्जीले हल्का सुनौलो रङ लिन्छ। त्यसपछि म यसलाई प्लेटमा निकाल्छु। बाँकी भएको करन्जीलाई पनि म यसै गरी पकाउँछु। खुवा र सुजीले भरिएको मिठो करन्जी पाकेर तयार भएको छ। आजको हाम्रो परिकार कस्तो लाग्यो? यदि हाम्रो प्रस्तुति मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नमस्कार।